गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। सर आवाज हजुर काले सुस्तो आह मधुर आह जम्मा भाउ खै हेरौँ त अब समय हुँदैछ अनि यो शनिबार त पढाइ हुन्न है कुनै विषय पनि सरले भन्नुभयो भन्नुभएन इङ्ग्लिस र सोसल पढ्ने हो सर इङ्ग्लिस पढ्ने हो इङ्ग्लिस र सोसल होइन शनिबार अफ हुन्छ है ढेड सरले एक दिन बिदा दिनुहोस् विद्यार्थीहरूलाई भन्नुभएको छ क्या इङ्ग्लिस सरले पढाएको त बिहान कुरो भयो मेरो त दिउँसो भयो म त भोलि भाटखोलातिर जाने हो अब म्याथ हुँदैन अनि पर्सि यो अरू सरले भन्नुभयो भन्नुभएन पाँच सब्जेक्ट मात्रै पर्सिबाट आठवटै हुन्छन् बुझ्यौ अनि नयाँ रुटिन आउँछ क्या तिम्रो पर्सि मेरो विषयमा है आठवटा विषय भएर नयाँ रुटिन आउन सक्छ है पर्सि यो आजको दुईटा क्वेसन छन् त्यहाँ हेर त हिजो र आजकोमा एउटा फरक छ थोरै त जता पनि हुन सक्छ क्या हिजो तिम्रो यक्स वाई जेड के ठ्याक्क हेरियो यहाँ परेको थियो नि होइन यकमा थियो नि आज यकमा छैन लास्टमा हुन नि सक्छ फर्स्टमा हुन नि सक्छ है बाबु नानी हो त्यो फाइन्ड आउट गर्ने ओहो सरले त ठ्याक्क यकमा पार्नुभयो थियो हामीलाई आएको क्वेसनमा त लास्टमा छ फर्स्टमा छ होला नि ल यो पहिलो दोस्रो दुईटा क्वेसन कपी गरेर त दोस्रो त्यहाँ सल्भ छ क्वेसन नम्बर वान क्यु टू 45 फाइन्ड के अनि क्वेसन नम्बर टू क्यु टू 27.5 फाइन्ड पी हिजो भाइ बहिनीहरूले हामीले त यो यस्तो गाह्रो पनि जाने एकैपटकमा भनेर धेरैले हात पनि उठाइदिएको थियो के अरे अनि हिजो मैले दुईटा कुरा भने बाबु नानीहरूलाई क्यु टू वाट भन्यो भने निकाल भन्यो भने यो सिएफ हेर भने लास्टको होइन अनि क्यु टू तिमीलाई माथि दियो भने यक्स हेर भनेछु नि
पता लाओ क्वेश्चन वन क्वेश्चन टू कुकुर हो कि कुकुर गराएको कुकुर गराएको तिमीले नि चिन्दैन कुकुर वाला पनिशमेन्ट गर्नु पर्छ नि अरु सबैको मोबाइलमा जान्छ तिमीलाई डिस्टर्ब हुन्छ Q2 हाट भन्नु भने सिया फेर्ने अनि Q2 गिवन भयो भने यक्षर भन्ने छ अनि 27.5 भन्दा त 0.10 मा होइन 10.20 पनि होइन 22.30 मा भयो हिजो मैले धेरै बताएको छु है बाबुलाली हेरि यसको बारेमा यो यो हेरियो 27.5 कुल कुल सिआईमा होइन 22.30 मा हो यो क्लासमा हो तिम्रो 30 भयो भने 32.40 मा हुन्छ 30 मा पनि 32.40 अनि 39 छ 32.40 मा हुन्छ 0-9 पहिलोमा हुन्छ 10-19 दोस्रोमा हो अनि 20-29 तेस्रोमा हो तिमी 27.5 भन्दा पनि तेस्रो बेचमा बस्छौ अनि त्यसलाई रातोले स्याड गरेछ हेर त अनि यो छेउमा यल यो बिचको यफ सिएफ त्यसको हुन्न त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास भने छ सिएफ भने कस्तो नि यो लाइन होइन त भन्दा माथिल्लो सिएफ यल त्यसैको छेउको यप त्यसैको सिएफ त भन्दा माथिल्लो सबैले त क्वेसन हेर त Q2 कति अरे तिम्रो 27.5 हो 27 मिलियन क्लास 20-30 भयो अनि मिलियन क्लास N/2 टर्म अनि यहाँ 12+P/2 12/2P/2 हिजो जानेको यो टु दुइटैको हो क्या ल क्यालकुलेटर लिएर 12/2 गरेर 6 हुन्छ अनि पी मिन्स 1P हो पीको अगाडि भन्छ के 1/2 गरेर 0.5P हुन्छ फेरि लास्ट सरमै नभइकन यो 6 र 0.5P जोडौँला नि 6 डिजिट हो 0.5P हो अनलाइन टर्म हो ट्वेन्टी वान भए पनि त्यही हो है 20 भयो नि त्यही हो 22-30 ऊ माथि 45 भनेछ नि क्वेसन नम्बर वानको 45 भनेको 42-50 पर्छ नि फेरि अनि यो फर्मुला लेख्ने Q2 इक्वल टु यल प्लस N/2 माइनस सिएफ बाई एफ इन्टु आई अनि यो Q2 को भ्यालु ठ्याक्क 27.5 राख्ने यल भनेको यताको 20 भयो अनि N/2 दुईटा छ बाबु नानी यो 6+0.5P अनि माइनस सिएफ भनेको 5 हो N/2 भनेको यहाँ माथि हेर त के अरे 6+0.5P डबल छ अनि माइनस सिएफ सिए तँ भन्दा माथिको कति अरे सिएफ हेर त 5 भयो अनि यो 20 एक्लै हो यसलाई यता लेफ्ट साइडमा लगेर माइनस गरिहाल हिजो भने छु अब सबै बाबु नानीहरूले क्यालकुलेटर लिएर 6-5 गर त अन्त यता ठुलो छ नि प्लस ठुलो छ हिजो पो यता सानो यता ठुलो भएर माइनस आएको थियो बाबु नानीहरूको अहिले माइनस आउँदैन अनि त्यो 0.5P अर्कै जातो त्यही सार अनि इन्टु 10 अनि तल त्यो यफ त्यो फोर सार्दै जाऊ है टेनले माथिको दुइटैलाई मल्टिप्लाई गर्ने भने ल भन 10 1 त 10 अनि 10 × 0.5 5 भयो है 5P यो 10 1 पनि 0.5 पनि दुइटैलाई हो
बाबु नानीहरुको यो हेरियोस यो अगालीको यो सिक्स अनि अहिले ठुलो पछाडीको फाइभ सानो भयो प्लसमा आयो है अनि यो अगाडिको यो सिक्सको ठाउँमा सानो अनि यो पछाडिको फाइभको ठाउँमा ठुलो भयो माइनस आउँछ यो टेनले लुमेरेटरको दुइटैलाई गर नि माथिको अंशको दुइटैलाई टेन वान द टेन अनि टेन इन्टु जिरो पोइन्ट फाइभ फाइभ थ्री भयो बाई फोर अनि टेन प्लस फाइभ थ्री अनि सेभेन पोइन्ट फाइभ इन्टु फोर गर ल यो वान त भयो कि जेको त्यही भयो यसलाई माथिको यता लैजा अनि सेभेन पोइन्ट फाइभ फोरसँग लियो यस्तो क्रस सेभेन पोइन्ट फाइभ इन्टु फोर थर्टी अनि थर्टीमा त्यो जात मिल्दो टेन लगेर माइनस गरेर ट्वेन्टी अनि ट्वेन्टीलाई फाइभले डिभाइड गरेर फोर एन्सर सर माथिको टेन आयो अनि बाबु नानीहरूको यहाँ मैले भन्न खोजेको कुरो यो हिजो धेरैले क्लियर पनि भएछ तिनवटा होमवर्क पनि थियो है मैले सकेसम्म बल गरेको छु यसरी यसमा है अनि त्यसपछि तिमीले हिजो सरले पढाउँदाखेरि यहाँ एमपिकेएक्स केएक्सपिवाई हेरियो एफमा परिराखेको थियो आज अङ्क पऱ्यो क्या त्यति हो फरक सधैँ यहाँ त्यो वाट भएको एफमा पर्छ तल त्यही जान्छ भन्ने त मान्यता हटाउनु पऱ्यो जस्ता तिम्रो यो फाइन्ड आउट गर्ने पी फर्स्टमा हुन नि सक्छ सेकेन्डमा हुन नि सक्छ लास्टमा हुन नि सक्छ त्यो दिमागबाट त्यस्तो हटाउनु पर्यो एफमै त वाट भएको पर्छ भन्ने कुरो हाम्रो दिमागमा राख्न भएन त्यो जता नि हुनसक्छ क्या बाबु नानी हो है ल पहिलो यही तरिकाले सारेर गर्ने प्रयास गर त ल यो हेरियो लेखिने हुन्छ नलेखिने हुन्छ है अनि यो एक्स लेख एफ लेख अनि सिएफ लेख अनि फोर्टी फाइभ फोर्टी फाइभ भन्दा फोर्टी टू फोर्टी टू फिफ्टी गर मिल्यो कसको सरिनाको हो सर आयो कति कति आयो नानी टेन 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 आयो सर गर्ने भन्दा यो फर्मुलामा भ्यालु पुट गर्नलाई गरेको बाबु नानी हो भने सिएफ हेर भनेछु नि है अनि क्यु टू तिमीलाई दियो अनि एक्स वाई जेड त्यस्तो निकाल भन्यो भने एक्स हेर्ने अब कुनैलाई केही समस्या छ मैले भनेको नि अझै बुझेन भने आफ्नो साथीहरूसँग तर सभ्य भव्य भएर सोल्न मिल्छ आवाजहरू निकाल्ने उ गर्ने भयो भने अरू सबैलाई डिस्टर्ब हुन्छ त्यसले यो सधैँ मेरो अहिले जति पढाएको छु नि पुरै यहाँ रेकर्ड छ सुवेदीको मिलेको देखियो निकिता खड्काको मिल्यो कि मिलेन मिल्यो सर होइन नि हात उठेको तिम्रो सिजन सुवेदी निकिता एलियन निकाल्न सजिलो कि यो एक्स वाई जेड कि यस्तो दुइटै सजिलो छ है बाबु नानी हो ढुक्क भएर अब दुइटै सजिलो छन् जुन भए पनि यो लोन भयो भने यता एक्सतिर हेर अनि वाट भन्यो भने सिएफमा हेर है अनि यो वाट भएको अक्षर चाहिँ तिम्रो तल यो फ्रिक्वेन्सी हुन्छ नि फ्रिक्वेन्सीको यो फर्स्टदेखि लास्ट छ जहाँ त्यो अक्षर पनि बस्न सक्छ बाबु नानी हो
यो एन बाई टू गर्नु क्लास थाहा हुँदाहुँदै पनि एन बाई टू गर्नुको कारण फेरि यो एन बाई टूको फर्मुलाको यो भ्यालु राख्नलाई गरेको एन बाई टूमा दुईटा हुन्छ अनि सिएफ एउटा गर्दा यहाँ तिनवटा हुन्छ नि यस्तोमा अर्कोमा दुईटा मात्रै हुन्छ त्यो निकाल भन्दा त्यो अस्थिर त हुँदैन के अरे अनि यो टेनले तल मल्टिप्लाई गरौँला नि टेन त न्युमेरेटरको टेन बाई वान तल त वान हुन्छ टेन वान त टेन अनि टेन इन्टु जिरो पोइन्ट फाइभ गरेर फाइभ पी हुन्छ अनि यस्तो क्रस गर्दा सेभेन पोइन्ट फाइभ फोर द भयो टेन प्लस फाइभ पी वान द भयो है अनि यो थर्टीमा आफ्नो जात यो टेनलाई उता लगेर माइनस गरेर ट्वेन्टी भयो अनि फाइभले डिभाइड गरिदिउँ अब सबैभन्दा गाह्रो भयो अबको अलिकति सजिलो छ यो पानी फिर्काइदिउँ मात्रै हात उठ्यो अरूको गर्दैछन् क्या हो अब नयाँ कुरा अब टु मार्क्स थियो लाइनमा पढेन होला हामीले ल यस्तो सल्भ भन्ने के सल्भ भनेको के अरे बाबु लाइन यो फाइन द भ्यालु अफ भेरिएबल के तिम्रो एक्स वाई जेड पी त्यस्ता अक्षरहरू हुन्छन् नि तिनको भ्यालु निकाल भनेको हो क्या सल्भ भनेको है अनि यहाँ एउटा मैले दुईवटा कुरा यहाँ माथि लेखेँ तल तल के भयो छ माथि छ वान रुट के तिमीलाई त्यो लाइनमा त्यो इन्डिसेस पढाउँदाखेरि भनेको थिएँ मैले होइन इफ डिग्री अफ सल इज रिमुभ वी पुट इट वान अपन अन द पावर भनेको थिएँ नि सम्झ त के अरे इफ डिग्री अफ सल इज रिमुभ वी पुट इट वी पुट वान अन द पावर भनेको थिएँ नि होइन कति माना खा भने यो केही छैन भने कति माना खाने अरे बाबु नानी यो दुई माना खा भनेको त्यो भन्दा अरू भा त्यही दिएको हुन्छ अब हेर यो पहिलो रुट्स के माने ल भनेर त लगेछ त यो वान रुट के यस्तो डाडु वान रुट सर्टकटमा लेखेको छु है भाषा मिल्यो मिलेन आफै मिलाऊ पुट द्याट इन वान साइड अनि रिमाइनिङ अल इन अदर साइड है एन्ड डु स्क्वायरिङ यस्तो एउटा रुट भयो भने सर्ट भयो भने त्यसलाई एकातिर राख्ने अनि बाँकी जति सबैलाई अर्कोतिर राखेर वर्ग गर्ने के स्क्वायरिङ भनेको नेपालीमा वर्ग गर्ने भनेको अनि अर्को डबल लाइनमा टु रुट यस्ता दुईवटा भयो भने वान इन एलएचएस लेफ्ट ह्यान्ड साइड उधर इन आरएचएस दायाँ एउटालाई बायाँ राख्ने एउटालाई दायाँ राख्ने एन्ड टु स्क्वायर इन बोथ साइड ल भन तिमीहरूले यस्तो एउटा डाडु भयो भने त्यसलाई एकातिर र बाँकी जति सबै अर्कोतिर राखेर वर्ग गर अनि त्यस्ता दुईवटा डाडु भयो भने एउटालाई दायाँ हाततिर राइट ह्यान्ड साइड एउटालाई बायाँ हाततिर राखेर अनि वर्ग गर्ने यो गडबड गरौँ है एउटा रुट हुँदाखेरि इफ देयर इज ओन्ली वान रुट वी पुट द्याट इन वान साइड मिन्स एलएचएस अर आरएचएस अनि रिमाइनिङ अल इन अदर साइड यो बिबा
विवशले नबजाइ अनि लेख्दाखेरि नेपालीमा लेख्छ दुवैतिर वर्ग गर्दा भन्ने है, अङ्ग्रेजीमा लेख्यो भने स्क्वायरिङ अल बोथ साइड भन्ने, अनि यता दुवैतिर यसरी स्क्वायर गर के यता पनि के स्क्वायरिङ अल बोथ साइड, एकातिर मात्रै पाइन्न केही गर्नेले, यता जे गर्यो यता नि त्यही गर्नुपर्छ, यता नि स्क्वायर गर्ने यता पनि स्क्वायर गर्ने, अनि यता स्क्वायर रुट कट विच कट स्क्वायर रुट कट लु, अनि ए स्क्वायर अफ फोर, फोरको स्क्वायर भने त कति भयो 16, अर्को स्क्वायर के 16 16 भयो नि, अनि त्यो माइनस 9 ल उता लैजाऊ प्लस 9 भयो ल, एड गर त 16 प्लस 9 गर्नै पर्दैन ल, स्क्वायरिङ अन बोथ साइड भन्यो पाँचको, अनि फाइभको स्क्वायर 25 माइनस 13 12, अनि थ्री डिभाइड आफै मनमनै भइहाल्छ नि त्यहाँ त ल, यताको साइड ल यो अब यसको यो माइनस 3 छ नि बाबु नानी, यो फाइभको पहिला त माइनस 3 ल बाँकी या एउटा रुट हुँदा त त्यो 3 पनि यतै आयो नि, त्यस्तो गर्न पाइन्न, पहिला राइट गरेर बल्ल वर्ग गर्नुपर्छ, बाँकी के भने सुरुको भने त इफ देयर इज वान रुट वी पुट द्याट इन वान साइड रिमाइनिङ अनली नि अनदर साइड, त्यसलाई एकातिर र अर्को सबै अर्कोतिर यो रुट छ अरू यता ल्याउन पाइन्न, थ्री यता बिठाइ गर्यो त्यो बिठाइ गरेकोलाई सजाय गर उता दायाँतिर गर बस भन, अनि बल्ल वर्ग गर्न पाइयो, यो माइनस 3 राइट प्लस 3 कहाँ निकाले तिन जिरोको भ्याल्यु यो चारवटै यताको यो 1 2 3 4 चारै प्रोग्राम कतिजनाको भयो 11 14 भ्याइयो एन्सर आइहाल्छ, सजिलो छ यो
असर भयो भाजा बिपिन को भाजा सुजन छेत्री को भाजा बा सुजन भाई करो इसको इसको आ गयो गरम ना तुम लाइट किन लो लाइट जाना को देखियो है बाकुला अब यो क्वेश्चन नंबर यो थ्री का यहाँ विभिन्न फोर थ्री को वन टू थ्री फोर फाइव यो भयो अनि यहाँ क्वेश्चन नंबर सिक्स एउटा सोल्व गरेछ यो डाडु भित्र केही नहुँदा कति हुन्छ अरे बाबु नानी यो टू हुन्छ है यता थ्री छ ती दुईटा फरक जातको भयो यसले तिन माना खा भन्यो यसले दुई माना खा भन्यो ल त्यहाँ गडबड भएको हाम्रो यो अब छिहत्तरको एसी नै भयो भने पचहत्तरको सातै सेट यो खालि छ यहाँ मैले धेरै गरिनँ एबिसिडी गरेर चार सेटको मात्रै एक्जाम्पल गरेछु यो कति माना खायो अरे लेफ्ट साइडमा लेफ्ट साइडको डाडु दुई माना खालि हो दुई माना दुई बाल्ने डाडु हो राइट साइडको डाडु हेर त कति छ त्यो भित्र तिन माना हो केही नै छैन भने दुई कम्पलसरी हुन्छ नि त्यहाँ लेखे गल्ती हुन्छ भनेदेखि अनि यो ट्वेन्टी फाइभलाई यस्तै अङ्क बनाऊ कि यो माथि जस्तो के ल हेर त यो तिन माना खाली ल अर्ध वान बाई थ्री हामीले लाइनमा पढेको अनि ट्वेन्टी फाइभ इज किप अफ यो थ्रीलाई कट गर्न किप बनाउनु पर्यो वान ल सबैले क्यालकुलेटर लिएर त त्यो किप बनाउनेलाई के दबाऊ भनेको थियो अरे लाइनमा ल सम्झ त सिप अनि रुट ल बाबु नानी त्यति गर त बा सिप अनि रुट अनि वान हन्ड्रेड ट्वेन्टी फाइभ अनि इजिकल टु गर के अरे गर्ने तिमीले सिप रुट वान हन्ड्रेड ट्वेन्टी फाइभ गर त बाबु कति आयो फाइभ आयो होला फाइभको किप हो अनि किप र वान बाई थ्री कट गर फाइभ भयो अनि बल्ल स्क्वायरिङ अन बोस साइड बाबु नानी डाइरेक्ट हेरियो वान हन्ड्रेड ट्वेन्टी फाइभलाई फाइभ किप बनाएर किप र माथिको डाडु डाइरेक्ट यसरी के यसरी काटे पनि पाइन्छ है यो दुई लाइन गर्न आवश्यक छैन सर छिरै गर्छु भने नि पाइयो है बाबु नानी यो फेरि मैले यहाँ नौको तरिकाले लामो प्रोसेस देखाएँ यो यहाँ फाइभको किप बनाएर डाडु काटेर हेरियो यो एक लाइन कम हुन्थ्यो त्यो बेला है अब क्वेसन बी एट के को किप हो ल भने त एट के को किप अरे टुको भन किप किप सिप रुट एट हाल्नु टु आउँछ अनि सिक्सटी फोर के को किप भयो फोरको किप भयो है अनि टु हन्ड्रेड सिक्सटिन सिक्सको किप है यसरी यता टु हुन्छ यो क्वेसन नम्बर सीमा राइट साइडमा फोर हुन्छ अनि क्वेसन नम्बर यो डीमा राइट साइडमा सिक्स हुन्छ अनि स्क्वायर गर्दा सिक्सको थर्टी सिक्स अनि फाइभ लगेर प्लस गर्दा फोर्टी वान त्यो मुखैले हुन्छ यो पनि सर सिक्सको सबै भयो तिम्रो यो क्वेसन नम्बर सिक्सको ए सल्भ छ है अनि बिसिडी तिन चाहिँ कतिजनाको भयो त सिजन सुवेदीको भएछ यो सुजन छेत्री त भयो सरिना पनि टाठी भइसक्यो नि त आज भोलि ल Thank you.
अनि आजको अब लास्ट लास्ट भइसकेछ अब सेभेनमा एउटा तिमीलाई एक्जाम्पल गर्न लान्छु मैले है अनि सेभेनमा एउटा मात्रै तिमीलाई सल्भ गर भने चाहिँ धेरै लोड हुन्छ अनि फोर माइनस छ अहिले मैले के भने अरे डाडु एउटा डाडु छ भने त्यसलाई एकातिर राख्ने अनि फोरलाई उता लैहाल्नु नि ऊ यहाँ गरे जस्तो यो प्लस पो हो राइट साइड जाँदा माइनस पो भयो अनि माइनस माइनस कट गर्ने यो डाडुभित्र यो टू हो कि यसको सर्को यो डिग्री कति भयो ल भने त डिग्री हेर त थ्री भयो है डिग्री थ्री हुँदाखेरि स्क्वायर भन्नु हुँदैन क्युबिङ बोथ साइड भन्नुपर्छ है यसले दुई माना खा भनेको यहाँ त तिन माना खाने भयो नि बाबु नानी हो स्क्वायर गरेर डिग्री थ्री त कटौँ न त्यो बेला के गर्नु पर्यो तिमीले क्युबिङ यता नि किब यता नि किब अनि किबले त्यो डिग्री थ्री कट गर अनि फोको किब गर त सबैले फोको किप अब किप गर्ने क्यालकुलेटर छैन भने फोर इन्टु फोर गरेर हेर न तिनवटा को मल्टिप्लाई गर 64 भयो है अनि त्यो फोर प्लस फोर लगेर उता माइनस गर 60 भयो है अनि त्यो थ्रीले तल लगेर डिभाइड गरिदेऊ वाईको भ्यालु 20 भयो मैले भन्न खोजेको यसरी यो डाडुभित्र तिन छ भने क्युबिङ भन्नुपर्छ बाबु नानीहरूले अनि केही नि छैन डाडु मात्रै छ भने तिमीले स्क्वायरिङ अन बोथ साइड भन्नुपर्छ है सर ल यतापट्टि यो एटलाई लगेर उता 13 माइनस 8 गर 5 हुन्छ अनि 5 को किप 125 हो अनि त्यसमा 7 लगेर प्लस गर 125 प्लस 7 132 हुन्छ अनि फोरले डिभाइड गरेर ट्याक्कै 33 आन्सर आउँछ ल यो भने धेरैको मिलेछ 20 जनाको हातले छडेको देखियो ल सजिलो अनुभव भयो कारणले यो यो कस्तो सजिलो गाह्रो छैन है बाबु नानी है तिम्रो एउटा डाडु भयो भने अझै सम्झ नभुलाऊ एउटा रुट भयो भने त्यसलाई एउटा साइडमा राख रिमाइनिङ अलिअलि अनदर साइड के अनि त्यस्तै गरेर यो रुट एकातिर एड त यता लानु पर्यो नि त तिमीले त अब दुईवटा रुट भएको भोलि सिकाउँछु भोलि होइन पर्सि शनिबार छुट्टी हुन्छ है मेरो भोलि होइन नकुर्नु पर्सि हुन्छ भएको मैले सबै बाबु नानीहरूलाई पर्सि बताउने हो आज धेरै हुन्छ यो माथिको चारैटैको एन्सर आयो यो टू थ्री फाइभ अनि सिक्सको पनि
बीसीडी तीन तो मिलो है ना मिलो सर याने राम रो बारू ला अनि यो अब यो स्कुल तिम्रो अब कहिले लाग्ने भन्ने कुरो भन्नु भन्दा नि हिजो स्टाफ बैठक बस्यो अनि तिम्रो यो परीक्षाहरू छ नि पढाइ त भयो नि भएन न ल भन त अरे सर अनि झ्याप्पै एक दिन विद्यार्थी बोलाएर यो दसैँको सप्तमीको दिने परीक्षा सघाउने घटस्थापनाबाट परीक्षा सुरु गर्ने भन्ने कुरो भएछ स्कुल आएर एक दिन नपढ्दा पनि तिम्रो परीक्षा हुन्छ नि फेरि घरमा यो पढिरहनु ओके सर या पढाइ भएको जति तिमीले काफीमा के घोकेको घोकै गर हिजो बैठक भयो स्कुल तिमी एक दिन नगइकन परीक्षा दिन मात्रै जान्छौ अब तिमीलाई सेड्युल आउँछ अनि त्यो सप्तमीको दिन परीक्षा इल हुन्छ कुरो बुझेर चलाख भएर पढ्नु अनि यो टी कता हुन्छ अरे पहिलोमा दोस्रोमा तेस्रोको चौथो पाँचौँ कुनको तल हुन्छ जता पनि हुन्छ है अनि तिमीलाई फाइन क्यू टू भन्यो भने सिएफ हेर अनि क्यू टू इज फलानु यति छ यति माना खानी छ भन्यो भने यता लेफ्ट साइडको एक्सलाई हेर्नु यो दुईवटा कुरा नभुल्नु तिमीले क्यू टू निकाल्ने हो कि वाटो त्यो ख्याल गर्नु त्यहाँ त एउटामा निकाल भन्छ एउटामा दिन्छ दिने र निकाल भन्ने त फरक हो नि त फरक भएर हेर्ने चिज पनि फरक भयो अब हेरियो ट्यालेन्ट सर हामीले निकाल्यौँ भने केही भाइ बहिनीहरूले ननिकाल्ने भाइ बहिनीहरूले यो क्वेसन कपी गर्ने यो 45 भनेको इट्स मेडियन क्लास कति भयो 45 भन्दा 42-50 भन्नु पर्यो तिम्रो एफको भ्यालु 18 आउँछ त्यहाँ त यस्तै गरेर के त्यो केपी पर्दैन क्या त्यहाँ अनि यो अर्को यो भेरी सर्ट 1 मार्क्सको हुन्छ नि त्यसमा तिम्रो हेरियो तिनवटा फर्मुला हुन्छ नि क्यु वानको क्यु टूको अनि अर्को के को अरे ल भन त क्यु थ्रीको तिनवटा मध्ये एउटा फर्मुला राइट डाउन भनेर आउँछ एक्जाममा भेरी सर्ट क्या भेरी सर्ट अनि 2 मार्क्सको पनि हिजो जान्यौ यो स्टाटिस्टिक्सको अनि यो 4 मार्क्सको हो अनि सल्भ भनेको स्टाटिस्टिक्स होइन नि त्यो त अल्जेब्रा हो हुन यो 2 मार्क्सको हो तर तिम्रो यो अल्जेब्राको हो कि स्टाटिस्टिक्सको होइन यो ल कुनै कहीँ केही शङ्का भयो भन्ने है एउटा डाडु भयो त्यसलाई लेफ्ट साइड अथवा राइट साइड अनि रिमाइन्ड गरिदिनु एनदर साइड यस्ता दुईवटा डाडु भयो भने एउटा डाडु एलएचएस एउटा डाडु आरएचएस बाबु नानी है सर अनि यो डाडुभित्र 3 भयो क्युबिङ भन्ने अनि केही नै छैन भने स्क्वायरिङ भन है अनि एकातिर 2 माना खाने एकातिर 3 माना खाने अनलाइन टर्म भयो अनि त्यसलाई लाइन टर्म बनाउने यसरी 8-2 किप गरेर 2 निकाल्ने 64-4 किप बनाएर 4 बनाउने 216-6 किप बनाएर 6 बनाउने है ल मेरो टाइम लेस देन 1 मिनट भयो अब भ्याइले ला सबै भाइ बहिनीहरूलाई अब बाई बाई है आजलाई ल बाई सर बाई सर बाई सर सरोज भाइ यति टाटो रहेछ मान्छे त्यत्रो दिनसम्म पढ्न नआएर